नायिका नीता ढुङ्गानाले आफ्नो सामाजिक सञ्जालमा श्रीमान र परिवारसँगको दसैँको रमाइलोको तस्विर र भिडियोहरू राखेकी छिन्। आफ्नो श्रीमानको साथमा टिकटक भिडियो बनाउँदै नीता ढुङ्गानाले सामाजिक सञ्जालमा राखेकी हुन्। विजया दशमीको टिका लगाइसकेपछि नीता ढुङ्गानाले रमाइलो पल आफ्नो दर्शकहरूसँग सेयर गरेकी हुन्। नीता ढुङ्गानालाई भने पितृ शोक परेको छ। उनको बुवाको हालैमा देहान्त भएको हो, त्यही कारणले गर्दा पनि उनले आफ्नो माइतीमा गएर भने योपालि दसैँ मनाउन पाउँदिनन्। तर आफ्नो श्रीमानको घरमा भने नीता ढुङ्गानाले दसैँ मनाएकी छिन्। परिवारसँग बसेर श्रीमानको हातबाट नीता ढुङ्गानाले टिका लगाइसकेपछि टिकटककै लागि भनेर र दर्शककै लागि भनेर आफ्नो श्रीमानको साथमा रमाइलो भिडियो बनाएर नीता ढुङ्गानाले सामाजिक सञ्जालमा राखेकी छिन्। भा भइसकेको एक वर्षपछि भने नीता ढुङ्गाना र हरिहर अधिकारी आफ्नो हनीमुन मनाउनको लागि माल्दिप्स गएका थिए। एक वर्ष बितिसकेपछि आफ्नो वैवाहिक जीवन अझ सुखद रहोस् भनेर दुवैजना घुम्नको लागि माल्दिप्स गएका हुन्। अझसम्म पनि नीता हरिहरले बच्चा जन्माउने भने कुनै बाटो देखेका छैनन्। सायद न तयारी पो गर्दैछन् कि जे होस् अहिलेको लागि भने फिल्ममै फोकस छन् दुवैजना।